फेरि भन्छु कमर्सियल ब्याङ्कमा म त्यति इन्क्लाइन्ट छुइनँ, मसँग अलिअलि थियो, हिजो बेचेर फाले होइन, मसँग त्यति धेरै थिएन, 10-20 हजार कि त होला त्यस बेला, हिजो बढेको बेला झ्यापै फालिदिने भनेर सोचेको त्यो फाले। ए ए ए ए अनि सर शिवम सिमेन्ट के छ सर शिवमको? त्यसको प्रमोटर अनलक छ, प्रमोटर अनलक भनेको कहिले पनि किन्ने होइन, एकदम नियम बनाउने, यतिवटा स्क्रिप्ट छन् त्यही प्रमोटर अनलक भएको स्क्रिप्ट नै किन किन्नु पर्यो, किन रिस्क लिनु पर्यो? खै अस्ति नै फाइदा भएको थियो 50 हजार, त्यही भएर 50 हजार जितिन्छ त्यो जुवा। हामी क्यासिनो जान्छौँ नि, पहिलो दिन गएपछि जितिन्छ अनि लक लाग्छ अनि फेरि फेरि गइन्छ अनि झ्यापे हारेर आइन्छ नि, त्यही हुन्छ त्यसमा शिवममा। प्रमोटर सेयर अनलक भएकोमा कुन बेला तिनीहरूले हामीलाई सेयर भिडाउँछन् निस्किन्छन् थाहा नै हुन्छ, त्यस बेला गाह्रै फल्दिँदा हुन्छ नि, अर्को स्टेपमा जाने मजाले होइन, रिस्क किन लिने हामीले? ठिकै छ सरहरू, सर यसो लाइभमा आएर यसो बोल्न मन लागेर हो, अरू बेला नि सरको न्युजहरूबाट थाहा भइहाल्छ, युट्युबमा कहाँ कहाँ इन्टरभ्यू हेर्दा पनि थाहा पाइहाल्छ। हस् सर, सरको व्यस्त टाइममा धेरै वेस्ट नगरौँ, मिलेर ट्रेडिङ गर्न सकौँ, मिलेर किन्न सकौँ, मिलेर बेच्न सकौँ होइन, मैले ट्राई त्यो गरेको हो, लेट्स सी, यदि राम्रो हुन्छ भने सबैको लागि राम्रो होस्, सबैको भलो होस् भनेर कोसिस गर्ने हो, भएन भने केही अब के गर्ने होइन, तर सबैले आफ्नो साझा प्लेटफर्म बनाउन सक्छ, यदि कसैले फलो गर्न छुटाउनु भएको छ भने फलो गर्नुहोला। नमस्ते दाइ। नमस्ते, के छ खबर दाइ? अब्दुल त हमेसा दाइ धेरै नराम्रो मोदी दिदी राम्रो आउँछ हजुर, चिन्ता मान्नु पर्यो, टुक्लो आउँछ, त्यसमा टेन्सन गर्नु पर्यो, कति पसिना आएको तिमीलाई बहिनीमा? मेकअप र नमेकअप नै चिनेन र भने सबै बेच्नुहोस्, फाइनेन्समा आउनुहोस्, घर बेचेर लगानी गर्नु, बापरे बाप, भाइहरूले त ठुलो स्टेटमेन्ट दिनु भएको छ, थ्याङ्क यू आहाबजी, थ्याङ्क यू, थ्याङ्क यू, नाम रहेछ हाम्रो साथीको, को हो नाम के हो हजुर? थ्याङ्क यू श्रेष्ठजी, श्रेष्ठ सागर, तिम्रो नभए मरेछु भने। दाजु आजकल गेम खेल्न खुब इन्ट्रेस्ट दिनु हुँदैछ, रियाली अलिअलि खेल्नु पर्छ नि त, होइन दाइ? मैले पनि पाएँ, थ्याङ्क यू अर्जुनजी, हामीले जित्छौँ, आज अब्दुल छैन, अब्दुल बाबा हुनुहुन्छ, अब्दुल के बाप उससे भी ज्यादा, लेकिन वो नहीं मारेंगे ऐसा, अब्दुल के बाप तो हम है, ये देखो अब्दुल के बाप। ए कलेज ये छ फेरि आए त साँच्चै कि ल साथीहरु हार्नु भएन, जित्नु पर्यो है।
साथीहरू हामीहरू झ्यापझ्यापे एनआरआईसी को बारे में भन्नुस् त एनआरआईसी हाई एन्ड स्क्रिप्ट हो हाई क्यापिटल को स्क्रिप्ट हो त्यसमा हामी छिर्ने होइन है याद गर्नु होला है हेलो हजुर दाई भन्छ भाइ म भन्दा पनि दाई आर्ट फ्यान रहेछ फाइनेन्सको जिओ बिल त बढ अहिले अहिले एक्युमुलेसनको टाइम हो बढाउने त लास्टमा हो हजुर बेच्ने बेलामा खै त हामी अहिले 80 पोइन्टले पछाडि छौँ है डबल ट्याप हामीले पो हान्नु पर्ने रहेछ छिटो छिटो एमएन बिबिएल मुक्तिनाथ अलिकति हाई एन्ड स्क्रिप्ट भयो है जिएफएल 2000 बनाउन हल्ला हो कि पुग्छ झन् 2000 त पुगिहाल्छ नि किन के टेन्सन छ र हामीलाई होइन केआरबिएल लिँदा कस्तो हुन्छ डेभलपमेन्ट ब्याङ्क भन्दा फाइनेन्समै पहिला हामी जोर गरौँ न पछि डेभलपमेन्ट ब्याङ्क हेरौँला र कमर्सियल ब्याङ्क हेरौँला अहिलेको लागि फाइनेन्स नै हो लोन लिएर इन्भेस्ट गर्दा राम्रो हुन्छ नियमर्जी चिन्ता नगर्नुहोस् है कसैले लाइभ यदि कसैले छुटाउनु भएको छ फलो गर्नु भने फलो गर्नु होला र 10 सेकेन्ड छ हामी जितौँ हामीलाई 75 पोइन्ट चाहियो साथीहरू कसैले स्नाइप हानिदिनु पर्यो छिटो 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 भयो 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 हारियो क्यापिटल म्याक्सको कार्यक्रममा बोलाएनन् सर गएर पनि आइसक्यो हजुर अब त्यो क्यापिटल म्याक्सको प्रोग्राममा अब ती छोटे मोटे होइन हमाल कमालहरूलाई हेर्न गएको होइन त्यो साथीहरूलाई मात्र उहाँहरूले राम्रो गरोस् आगामी दिन राम्रो होस् सेयर बजारको लागि त्यसको लागि गइएको हो त्यो हामीहरू त्यो भाषणहरू सुन्न गएको होइन मलाई भाषण त्यस्तो मन पनि पर्दैन कसैको भाषण सुन्न पनि चाहन्न बढी दिन पनि चाहन्न है एनआइसिएल सर एनआइसिएल राम्रो छ नन लाइफमा अहिले पनि अझै चाम आउँछ जस्तो छ है मेरो कुनै ब्रोकर छैन हजुर मनोजी मलाई ब्रोकरमा कुनै इन्ट्रेस्ट छैन त्यस्तो हजुर मात्र यो ब्रोकरहरूले नराम्रो सर्भिस दिएको हुनाले साथीभाइहरूलाई एउटा राम्रो ब्रोकर पाओस् भनेर खोल्ने सोच चाहिँ थियो तर फेरि मैले भने यस्ता भ्रष्ट हमालहरू जस्ता व्यक्तिहरूलाई हेरेर त्यो जाँगरै चलेन त्यहाँ गएर पैसा बुझाएर लाइसेन्स लिने मेरो चाहिँ हिम्मत छैन म चाहिँ भ्रष्ट काम गर्दिनँ बरु सुक्खा दाल रोटी चल्छ त्यो हुन्छ बरु जागिर खाउँला कतै तर भ्रष्टाचारीहरूलाई साथ चाहिँ दिइनँ है पिपिएल राम्रो छ छिमेकको बारेमा जहाँसम्म छ तपाईँलाई भनिदिएँ माइक्रो फाइनेन्सहरूमा त्यस्तो दम चाहिँ म देख्दिनँ एनपिएल लेभलहरू हाई छ है हाइड्रोमा पनि त्यही हो हजुर अहिलेसम्म चाम आएको छैन तर सन्डेदेखि चाम आउँछ कि अन्डर भ्याल्यु धेरै देखियो अब हाइड्रोहरू जस्तो लाग्छ है लाइन मिल्यो सर जे होस् म क्लब हाउसको सिटको हो सर ए थ्याङ्क यू बसन्तजी आरएलएफ राम्रो छ आरएलएफएल राख्दा हुन्छ सिएजी सर एचएलआई एचएलआईको प्रमोटरले नै बेचिरहेको छ त्यसले त्यसबाट बाहिर बस्दा हुन्छ है आरबिसिएलको बारेमा भन्नुहोस् न आरबिसिएल फेरि 10,000 को स्क्रिप्टहरूमा मलाई अचम्म लाग्छ म 500 भन्दा 600 भन्दा माथिको स्क्रिप्टहरूमा त्यति जोस जागरका साथमा लाग्दिनँ कि फलो ब्याक कम न छ र हुन्छ हजुर नबिल मैले फेरि भने कमर्सियल ब्याङ्कहरू हाई हाई सप्लाई स्क्रिप्टहरूमा धेरै लाग्नुहुन्न है एचडिएलमा प्रमोटरहरूले कहिले काहीँ सप्लाई गर्छ सो त्यसबाट पनि बाहिर बस्नु पर्यो है साथीहरूलाई एचआइडिसिएल महँगो छ बेच्दा हुन्छ
होइन हिजो मैले बेचेको 6,000 किताब छ यसमा अफ ब्याङ्कको दिन आएकै हो त होइन पुगिसक्यो हिजो देखिसक्यौँ हामीले सन्डेदेखि सप्लाई आइहाल्छ प्रोफिल किनेको छु 426 3,000 किता होइन होल्ड गर्नुहोस् हजुर आउँछ प्रोफिलमा हामी छौँ एमपिएफएल र एमएफआइएल मध्ये कुन एमपिएफएल बढी राम्रो होला रिटर्नको हिसाबले दुइटै राम्रा छन् एनएफएस के गर होल्ड गर्नुहोस् हजुर एमपिएफएल पनि ठिकै हुन्छ हजुर जिओएफएल राम्रो छ वान अफ द बेस्ट फाइनेन्स हो चिन्ता मान्नु पर्दैन खै त साथीहरूले डबल ट्यापै गरिदिनु हामी कति पछाडि छौँ उता 180 पुग्यो हामी 66 छौँ खै त एडिबिएलमा मजाले बढ्यो नि छ बढ्नु दिनु नि राम्रो नि के कमर्सियल ब्याङ्क होल्डरहरूले कमाउनु भयो कमाउनु परेन उहाँहरूले पनि कमाएको राम्रो हो नि होइन हजुर कमाउनु त पर्यो नबिल मैले भने नि त्यहाँ हाई सप्लाईले गर्दा हो यो सबै स्क्रिप्टहरूमा गाह्रो परेको मसँग 4K छ कुन स्टक किन्नु पिआरओएफएल किन्दा हुन्छ जिओएफएल किन्दा हुन्छ नेपाल 3 रुपियाँ बढ्यो के मजा हो एनजिपिएल कस्तो छ सब प्रमोटर सेयर अनलक छ बाहिर बस्छौँ है